हाम्रो विश्व पानी भइरहेको छैन। नेपाल सरकार कानुन तथा न्याय मन्त्रालयका सहसचिव रमेश ढकालजी उहाँले केही शुभेच्छा व्यक्त गर्न आउँदै हुनुहुन्छ। उहाँलाई यो ध्वनि यन्त्र म प्रदान गर्दछु। परम आनन्दपूर्ण श्रीमद् भागवत ज्ञान महायज्ञ पुराणका श्रद्धेय वाचक प्रवीणजी, अन्य गुरुवर्ग, कलाकार साथीहरू, यस महायज्ञ पुराणलाई सफलतापूर्वक सञ्चालन गर्नुको लागि अवरात्र स्वयंसेवकजीहरू एवं यस ज्ञान महायज्ञ पुराणमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन तथा उपस्थित महानुभावहरू, वास्तवमा म यहाँहरूसँग क्षमा याचना गर्दछु कि भागवतको पहिलो दिन म केही समय यहाँ उपस्थित थिएँ र बिचका दिनहरूमा म हराएँ र आज फेरि उपस्थित भएको छु। तर ती दिनहरूमा पनि म भौतिक रूपमा हराए पनि मेरो मन यही नै थियो। वास्तवमा सामाजिक कल्याण र परोपकारको भावनालाई कार्यान्वयनको तहमा ल्याउनको लागि अथवा समाजलाई पथभ्रष्ट हुन नदिनको लागि आदरणीय वाचक प्रवीणजीको अग्रसरतामा जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जुन भागवतलाई ज्ञान, विज्ञान, सामाजिक कल्याणसँग जोड्ने प्रयत्न भएको छ, यो हाम्रो लागि अत्यन्त राष्ट्रिय गौरवको विषय हो। हामी सबै यसमा अत्यन्त खुसी हुनुपर्छ। वास्तवमा आज हामी सनातन वैदिक धर्म परम्पराको कुरा गरिरहँदा हामी आफै जो हिन्दू धर्मको अनुयायी छौँ, त्यो सनातन धर्म वैदिक परम्पराको बारेमा हामी आफैलाई बुझाउनु पर्ने अवस्था छ अथवा हामी आफैले बुझ्नुपर्ने अवस्था छ। किनभने आज हामी समाजमा खास गरी युवा समुदाय होस् तथा समाजका विभिन्न तबकाका वर्गहरू, यो राष्ट्र बिग्रियो, यो राष्ट्र सकियो, यहाँ केही तिथि छैन, यहाँ सुशासन छैन, कानुन छैन, सबै कुराहरू बिग्रियो भनेर हामी भन्छौँ। मेलापातमा भन्छौँ, कार्यालयमा भन्छौँ, पेसा चलाउँदा भन्छौँ, जो जान्छौँ त्यही भन्छौँ। त्यसमा केही सत्यता पनि छ, केही तथ्यहरू पनि छ। तर समस्यालाई समाधान गर्नको लागि हामीले ती विषयहरूलाई उठाइरहँदा एउटा औँला चाहिँ हामीतिर पनि फर्कन्छ कि दुनियाँमा त्यस्तो कुनै देश छैन जुन देश नागरिकहरू कर्तव्यबाट विमुख हुँदा त्यो राष्ट्र बनेको छ। आजसम्म दुनियाँमा त्यस्तो कुनै देश छैन। देश छैन जुन देशका नागरिकहरूले आफ्नो कर्तव्यबाट विमुख हुँदा त्यो राज्य बनेको होस्। प्रश्न यहाँ छेउ के फर्किन खोजेको हो भने हामी जस्ता छौँ, हाम्रो समाज जस्तो छ, हाम्रो राज्य सञ्चालन गर्ने नेता अथवा हामी जस्ता ब्युरोक्रेट्स पनि त्यस्तै हो। समाज एकदम आदर्शवान हुने तर हाम्रो राज्य सञ्चालन गर्ने व्यक्तिहरू एकदम खराब हुने यो हुनै सक्दैन। समाजको प्रतिबिम्ब त्यहाँ आउँछ, देखा पर्छ। त्यस कारणले गर्दा हामी जब हाम्रो सामाजिकरणको प्रक्रिया सुरु हुन्छ, हामी जन्मेदेखि हामी परिवारमा छँदा, हामी पढ्दा हामी कुन सामाजिकरणको प्रक्रियाबाट हुर्किरहेका छौँ त्यहाँबाट हाम्रो आचरण निर्माणको कार्य सुरु हुन्छ। र त्यही आचरण निर्माण भइसकेपछि हामी जहाँ जहाँ काम गर्छौँ त्यो हाम्रो आचरणको कार्य त्यहाँ प्रतिनिधित्व हुन्छ।
मैले इङ्गित गर्न खोजेको हाम्रो सामाजिक प्रक्रिया, हामी सोसलाइजेसन प्रोसेस भन्छौँ, त्यो सोसलाइजेसन प्रोसेसमा हाम्रो सनातन वैदिक धर्म परम्पराले निर्माण गरेका मूल्यहरूलाई हामी कसरी कार्यान्वयन गर्न सक्छौँ। सायद त्यहाँ थियो हाम्रो हिन्दू धर्म परम्परा र हाम्रो पुस्तालाई जोड्नुपर्ने अवस्था छ। सायद गुरुज्यूले त्यो जोड्ने प्रयत्न गरिरहनु भएको छ। आगामी दिनमा मुख्य कुरा ठुलो चुनौती पनि त्यसैमा हो र मुख्य रूपमा आजको पुस्ता र वैदिक सनातन धर्म परम्परा बिच केही ग्यापहरू छ। वास्तवमा म एउटा सानो अलिकति 1 मिनट मात्र समय लिएँ। आजको पुस्ता, म जस्तो पुस्ता समाजका स्थापित मूल्य र मान्यतामाथि हामी प्रश्न गर्छौँ। कुनै पनि समाज स्थापित मूल्य मान्यतामाथि प्रश्न गर्दैन भने त्यो समाज अगाडि बढ्दै बढ्दैन। प्रश्न गरेको ठिक छ, प्रश्न गर्नु हुँदैन भन्नु होइन। जब प्रश्न गरिरहँदा त्यहाँ चाहिँ हामीले कति कर्तव्य पालना गऱ्यौँ र प्रश्न अगाडि बढाइरहँदा हामीले कति हदसम्म चेतना निर्माण गऱ्यौँ भन्ने कुरा हो। जस्तो हामी सबैलाई थाहा छ मद्यपान गर्नु हुँदैन भन्ने हामीलाई थाहा छ नि, किन मानिसहरूले मद्यपान गरिरहेका छन्। भ्रष्टाचार गर्नु हुँदैन भन्ने थाहा छ, किन हामी भ्रष्टाचार गरिरहेका छौँ। अर्थात् हामी सचेत हुनु र हामी बिच अथवा हाम्रो मन मस्तिष्कमा प्रज्ञा निर्माण हुनु छुट्टै कुरा हो। सायद त्यो प्रज्ञा हामी विस्डम भन्छौँ, त्यो निर्माण गर्नको लागि वैदिक धर्म परम्पराले केही योगदान गर्न सक्छ। त्यसै सिलसिलामा हाम्रो धर्म परम्परालाई सायद अगाडि बढाउनुपर्छ। विज्ञानको दृष्टिकोणमा पनि यसलाई अगाडि बढाउनुपर्छ। म धेरै समय लिन्न। वास्तवमा यो ज्ञान महायज्ञ पुराण जुन सफलतापूर्वक सञ्चालन हुने सायद भोलि अन्तिम दिन हो। यो प्रक्रियामा हामी छौँ। यो प्रक्रियामा जुटिरहँदा म आफू पनि वास्तवमा यही क्षेत्रको नाताको हैसियतले यसमा निरन्तर सहयोग गरिरहेको छु र सहयोगमा म जुटिरहनेछु आगामी दिनमा पनि। र अहिले यो तत्काल ज्ञान महायज्ञ पुराणले जुन उद्देश्य राखेको छ गुरुकुल भवन निर्माण अथवा सिद्धेश्वर मन्दिरको जीर्णोद्धारको लागि, त्यसमा म एउटा सांकेतिक रूपमा केही योगदान गर्न चाहन्छु। त्यो पनि ठुलो होइन। वास्तवमा म 57 सालदेखि एउटा राष्ट्र सेवकको हैसियतले काम गरिएको छु कानुन तथा न्यायको क्षेत्रमा। म वास्तवमा यहाँ एउटा भन्न पनि चाहन्छु कि आजका मितिसम्म म कर्तव्यबाट विमुख भएर अथवा कुनै रकम अथवा उपहार लिएर मैले आफ्नो कर्तव्यबाट विमुख भएको छैन। अन्य कारणबाट म कर्तव्यबाट विमुख भएको होइन, जानेर अथवा नजानेर, तर रकम र उपहार लिएर कसैको प्रलोभनमा परेर म कर्तव्यबाट विमुख भएको छैन। त्यस कारणले गर्दा म एउटा राष्ट्र सेवकको हैसियतले मेरो एउटा जुन आर्थिक अवस्था छ त्यो आर्थिक अवस्थाको आधारले म आज मेरो परिवार, मेरो श्रद्धेय पिताश्री माताश्री लगायत मेरो परिवारका सबै सदस्यहरूको तर्फबाट पितृहरूको सबै उद्धारको लागि म 51,001 यो महायज्ञमा प्रदान गर्ने घोषणा गर्दछु। र यो सहयोग भनेको प्रतीकात्मक हो, सिम्बोलिक हो। यो कुनै ठुलो उल्लेख्य सहयोग होइन र यो अन्तिम पनि होइन। यो सुरुवात हो। सहयोगको क्रम निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। अत्यन्त गहन विचार व्यक्त गरेर जानुभयो। वास्तवमा आदर्श सिद्धान्त र विचार, सबभन्दा पहिला विचार मस्तिष्कमा प्रस्फुटित हुन्छ, त्यो पछि आदर्श बन्छ, सिद्धान्तको रूप लिन्छ, त्यसलाई कार्यान्वयन गरेपछि त्यो राष्ट्र उन्नतिको आधार बन्छ। यसले विचार प्रज्ञाबाट उत्पत्ति हुन्छ भन्ने विषय अत्यन्तै गहन रूपमा व्याख्या गर्नुभयो, जसका लागि हार्दिक साधुवाद। त्यो चाहिँ अध्यात्मले दिन्छ। प्रज्ञाको उजागर गर्नका लागि, ऊर्जित गर्नका लागि चाहिँ आध्यात्म शक्तिको बोध हुनुपर्छ। त्यो भनेको आफैभित्रको खोजी हो। हार्दिक साधुवाद, आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। जय होस्। आदरणीय साथीहरू, रामचन्द्र अधिकारी, गायत्री अधिकारी, बाबा पूर्णचन्द्र, स्वर्गीय पूर्णचन्द्र, आमा सावित्री, स्वर्गीय सावित्री व्यवसाय हुनुहुन्छ। प्रचार प्रसार समितिका संयोजक हुनुहुन्छ स्वर्गीय भाइ गोविन्द, छोरा राघव चन्द, राजीव चन्द अधिकारी वाच्य। 1000 केजी डन्डी, 1000 किलो डन्डी दान गर्ने सङ्कल्प गर्नु आज। लगभग 80-85 हजार पर्छ 1000 केजी। धन्यवाद। उहाँहरू सबैको जय, सुख समृद्धि सम्बन्ध उन्नति प्रगति होस् भन्ने काम गर्दै सम्मानका लागि म आह्वान गर्न चाहन्छु।
Thanks, sir. ल सम्मान मिलता है हरि राम कृष्ण प्रभु खै भन्छन् आउने र जाने कृष्ण प्रभु खोइ भन्छन् आउने र जाने दिलैलाई गयो दै चौरी खानेले अरू केही इच्छा छ भने भन्नुहोस् मौका यही हो अझै पनि 1000 किलो थप्छु भन्नु पनि पाइन्छ भोलि बिहान अर्को दान गर्छु भन्नुभएको छ जोरदार दान हस्त समाज र भक्ति सज्जन यति भन्दै आज हाम्रो ज्ञान भागेको आज छैटौँ दिन यही समापन भएको छ रमाइलो भक्ति सङ्गीत प्रवचन र खेलकुद जे सकिन्छ भोलि लिएर आउला भोलि चाहिँ ठिक 12 बजेतिर हामी तिल चढाउने कार्यक्रम गर्दैछौँ 11:30 देखि 12 सम्म यहाँ रुपियाँदेखि भोलि चाहिँ 9:30 बजेबाट कथा प्रवचन सुरु हुन्छ बिहानै पाल्नु होला र भोलि चाँडै समापन हुन्छ हामी तपाईँको अप्रियाल तारिक 2बाट 5555 रमेश ढकाल 50,000 रुपियाँको सम्मान गरेर आउनु होला तालिदिइसक्यो सुदर्शन हामी छन् तारिक 2बाट 11,111 शीतल जनचेतना लक्ष्मी नारायण कृषि समूह तारकेश्वर 2बाट 6,000 दान भएको छ सीधा फियाल तारकेश्वर 2बाट 5,055 सम्मानलाई नाम सुनिदिएका हुन्छ है सञ्जय ढकाल तारकेश्वर 255 सेम शहरी स्वास्थ्य केन्द्र तारकेश्वर 2 थुङ्गीबाट 5,005 साधुराम फियल लक्ष्मी फियल तारकेश्वर बाजे 5555 सम्मान लाग्यो
पौडेल नागार्जुनबाट 5025 दान गर्नुभएको छ सम्मान गुणाउने बालकृष्ण खड्गी तारकेश्वरबाट 11,111 सम्मान गुणाउने राधा ढकाल लामिछाने थानकोट चेकपोस्टबाट 5,025 दान गर्नुभएको छ मिलन मखमली थापा भैँसी पार्टीबाट 5,100 शान्त ढकाल तारकेश्वर 2बाट 6,065 गायत्री ढकाल तारकेश्वर 2बाट 5,555 मन्जु लामिछाने तारकेश्वर 2बाट 66 दान गर्नुभएको छ धन्यवाद जय हो शुभ सम्मति होस् सम्मति सम्मान नन्दकुमारी अधिकारी श्रीमान ग्रामजी अधिकारी 20,222 दान गर्नुभएको छ धन्यवाद जय हो शुभ सम्मति सम्मान गुणाउने तालिम छ सबैजना आफ्नो स्थानमा उठौँ अब आरती देउछ आरती भनौँ रामप्रसाद लामिछाने गोमा लामिछाने स्वर्गीय बुवा पिताम्बर स्वर्गीय आमा खेमकुमारी गुरुङ दिदी राधिका छोरा सुशील सरिता छोरी 25,170 तालिम छोरी धन्यवाद सबैलाई पितृको वैकुण्ठमा सबैको जय सम्मानको लागि आउनुभयो Hare
वासुदेवाय हर परमात्मने प्रणतैर्नाशाय गोविन्दाय नमो हातमा पुष्प ल्याऊ पुष्पाञ्जली गरेर हात प्रथमान्य सन्नम ते अनाकं महिमानः स्वतन्त्रजत्र पूर्वे साध्य सन्ति देवा ॐ राजाधिराजाय प्रसह्यसायिने नमो वयं वैश्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु कुबेराय वैश्रवणाय महाराजाय नमः ॐ स्वस्ति साम्राज्यं भोज्यं सुराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराजमाधिपत्यमयं समन्तपर्यायै स्यात् सार्वभौमं सर्वायुषं सरदा प्रारदा पृथिव्यै समुद्रपर्यन्ताय एकराटिते तदपि सश्लोको विगितो मरुतो परिवेष्टारो मरुतस्य वसन्गृहे आभीक्षितस्य कामप्रे विषेदेवा सभासदैति सेवन्ति कावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवाल तुलसी दलमालतीवि त्वं पूजयामि जगदीश्वर मे प्रसीद त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव मंत्र पुष्पांजलि में समर्पयामि पुराण पुरुषोत्तमाय नमः लक्ष्मीनारायणाभ्यां नमः श्रीमद् भागवत महापुराण को वेद व्यास जी को सुखदेव स्वामी को लक्ष्मीनारायण भगवान को राधा कृष्ण भगवान को सीताराम भगवान को सिद्धेश्वर महादेव को तारकेश्वर महादेव को मालिका माता को देवस्थली माता को धौलेश्वर महादेव को सिद्धेश्वर महादेव को कालिका माता को गौरेश्वर भगवान को राम को महाकाली माता को मुदमयी माता को देवी माता को लक्ष्मीनारायण भगवान को वैदिक सत्य सनातन धर्म को लक्ष्य प्रतिदान को एक पुरुष भगवान को आयोजक परिवार को उपस्थित भक्त सज्जन वृंद को आज को आनंद को भक्त का तिथियों को जय जय श्री राधे। होइन कस्तो हतारी हिँडाइयो राग यहाँ बनिरहेको बाहिर नजाऊ है सिटिया छैन
हिजो शिवराम र हामी बसेर बनाएको गाडे हराएर कोकालाई गुरु हामी बसेर यो मान्छे धर्म सदा चित्त लागोस् है हजुर हाम्रो क्याम्पसमा पनि पिताजीले गएर गर्नुभयो नि म अहिले पनि त्यो कुरा गरिरहन्छ त्यहाँ किनभने ठुलो योगदान त्यो बेसै त्यहीबाट भयो त्यहाँ एउटा क्याम्पसको पनि थिएन कि पहिला चाहिँ उहाँको योगदान निकै छ अनि अस्ति नै आउनुपर्छ यो चुनावको चुनावले गर्दाखेरि चाहिँ पाइएन आज सकिने समापनको बेलामा चाहिँ किन अब आज जसरी पनि आयो भने सब चिज छोडेर अहिलेसम्म भेट्ने पनि थियो अनि एकदम धेरै हृदयदेखि धन्यवाद। अब हामीले भर्खर 6-7 गाविस मिलेर बनेको ठाउँ हो। अब यसमा चाहिँ के अरे धेरै विशेषताहरू यहाँ थपिँदै गएका छन्। अब यहाँ एउटा चाहिँ यो चाहिँ एउटा यहाँको विशेषताकै रूपमा चाहिँ भएको छ। अब यसलाई सपोर्ट गर्ने गाविस हो नगरपालिकामा चाहिँ 11वटा छ, 7वटा गाउँ विकास समितिहरू मिलेर 11वटा चाहिँ वडा त्यसको प्रमुख सेवा यो अहिले चाहिँ अब यो एउटा यहाँ यो एरियाकै एउटा उपसचिव होइन त महानगरपालिकामा चाहिँ पनि उपसचिव महानगरपालिकामा त्यही नासमान कस्तो माया हो त्यो माया त्यो सुरुवात गरेको थियो त्यसै कन्फ्युजमा हामीले गरेको वास्तवमा कतैबाट चाहिँ के अरे होला नि त संस्थागत रूपमा पनि हामीले के गर्न सक्छौँ एउटा यहाँको यो एरियाकै नमुना होस् शिक्षाको राम्रो अब नगरपालिकाभित्रै शिक्षा पनि आइरहेछ भोलि यसलाई चाहिँ के अरे वैदिक धर्म संरक्षण आधार पनि बन्छ यो जुटाउने मात्रै हो कि अब उहाँहरू लाग्नु भएको छ। अब हामी पनि संस्थागत रूपले लाग्छौँ पछि पनि अब यो सम्बन्धले चाहिँ हाम्रो चाहिँ के अरे को रहन्छ पछि पनि हामी सम्पर्क गरौँला। अब केही त्यस्तो किसिमको चाहिँ सहयोग गर्नुपर्ने पनि हुनसक्छ, हामीले अपेक्षा गर्नुपर्ने पनि हुनसक्छ। विभिन्न चाहिँ हाम्रो पनि एउटा यहाँ चाहिँ उद्देश्य नै के भने भवन तयार भएपछि यहाँ गुरुलाई हजुरलाई र हाम्रो डाक्टर भाइका आगोलाई गुरु मानेको छु। आगोले चाहे राम्रो वस्तु चाहे नराम्रो वस्तु सबैलाई समान किसिमबाट डढाउने काम गर्दछ। हामीले पनि जीवनमा राम्रो नराम्रो सबैलाई समान किसिमबाट ग्रहण गर्न सक्छौँ। जसबाट हाम्रो जीवनमा यस्तो कुराहरू हुन्छ त्यस कुराको ग्रहण गर्नुपर्छ। त्यही गुरु ज्ञान भनेको। त्यसैले भगवानको धाममा
परिवारको उपस्थित भक्त सज्जन वृन्दको जय जय श्री राधे। वै ब्रह्म विदये वासिष्ठाय नमो नमः। सुखरूप प्रबोधज्ञ सर्वशास्त्रति सारदः इतर कथा प्रकाशेन मम ज्ञान विनाशय। विश्वानुभावमखिल श्रुतिसारमेक अध्यात्मदीपमपितेति शतान्तभुङ्गम् संसारिणं करुणयाः पुराणद्वयं तं व्याससूनुमुपयामि गुरुं मुनिना। अनि के अरे स्वयंसेवक बन्ने कार्ड लाउने यी बस्दैन यसो यताउता के ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पति गोपीश गोपिकाकांत राधाकांत नमस्ते। धैर्यं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिववरं चिनुतं शरणं दैत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुष्टशरीरविचितराज्यलक्ष्मीं धर्मिष्ठानि वचसा यद्गान्धर्णम्
मायां मृगं दैत्यविशतिमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराण को जय, वैदिक सत्य सनातन धर्म को जय, आज को आनंद को जय हो, समस्त भक्त सज्जन को जय जय हो, ज्ञानदाता गुरु व्यास को जय, श्री कृष्णचंद्र भगवान को जय, पशुपतिनाथ भगवान को बुद्ध भगवान को आज को आनंद को जय, समस्त आयोजक परिवार को जय, तीर्थमय नेपाल जननी को जय, जय जय श्री राधे श्याम। सर्व सौभाग्य नदी अकारण कारण करुणा वरुणालय भक्त वांछ भगवान वासुदेव परमात्मा प्रभु को ज्ञान को मिलना तो ज्ञानामृत ये समय आदरणीय गुरु को मुखार यार उस समय दिव्य लीला श्रवण गर्नु अब धारावाहिक के प्रसंग हामीबाट अगाडि बढ्ने श्रेष्ठ आदरणीय भक्त सज्जन आज श्रीमद् भागवत सप्ताह ज्ञान महाज्ञ यो पुराण भाषणको अन्तिम दिन यानी कि समापनको दिन जहाँ जहाँ यो ध्वनि यन्त्रको आवाज पुगेको छ समस्त भक्त सज्जन यो समापन दिनमा भगवान लीला दिव्य लीला श्रवण गरी आफ्नो जीवन धन्य बनाउनुको लागि म यो मण्डप परिसरबाट आह्वान गर्दछु। सबैजना आउनुहोस् बसौँ। आज हामी यो वाचनको समापन पश्चात लगत्तै तिल चढाउने काम हामी गर्नेछौँ। त्यसपछि पूर्णाहुति हुनेछ अनि समापन समारोह प्रारम्भ हुनेछ। समादरणीय सज्जनहरू जहाँ जहाँ आवाज पुगेको छ आजको दिनलाई सफलीभूत गर्ने या सबैजना पाल्नु हुन म अनुरोध गर्दछु। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंद गोप कुमाराय गोविंदाय नमो नमः। भक्ति सुतौ तौ तरणौ गृहीत्वा प्रेमी करूपा सागरसवे श्री कृष्ण गोविंद हरि मुरारी नाथेति नामानि मोर वदन्ते वसुदेव सुतं देवं कंस चाणूर मर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरि राम श्री कृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज देव देव श्री नारायण जगतपते तुदीयो नाम धानेन कथेसि शुभकरां। सर्वे श्रोता सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण एकादश स्कन्धको विषयमा भागवत श्रवण गर्ने परीक्षालाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा यही प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभयो। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्माले उद्धव मार्फत समस्त भक्तजनमा शास्त्र ब्रह्म ज्ञान दिनुभएको भगवान परमात्माको दिव्य महिमा भक्तिको भाव ऊर्जित हुने विषयको विषयमा यसको व्याख्या गुरुबाटीहरूलाई भइसकेको छ। भगवान परब्रह्म परमात्मा प्रभुले तीनटा विषयलाई जोड दिनुभएको छ। यहाँले पनि हाम्रो जीवनमा तीनटा विषयलाई तपाईँले समान दृष्टिबाट दृष्टिगोचर गर्नुभयो, तपाईँले हेर्नुभयो भने जीवन सफल गर्नु त्यही हो। भागवतको अर्थ त्यही हो, भागवतको सन्देश त्यही हो।
तीनटा विषयलाई जान्नु। The knowledge about the three aspects to get the enlightenment. This is the access to get the deliverance. भागवतले दिएको ज्ञान यही हो मुक्तिको आधार। तीनटा विषय हामीले कहिले नभुल्नु, जीव, जगत र परमात्मा, जगत जीव र परमात्मा। यो के होला यो? जगत जीव र परमात्मा यो तीनटा विषय मात्रै संसारमा विद्यमान छ, यो भन्दा बाहिर कुनै पनि छैन। यो तीनटा विषय भन्दा संसारमा कुनै बाहिर कुनै विषय छैन। जगत जीव र परमात्मा। एकपल्ट फेरि भन्नुहोस् त के अरे? जगत जीव र परमात्मा भन्दा बाहेक संसारमा कुनै पनि विषय छैन। यति ढुक्क हो। घर भने पनि जगत हो, सत्ता भने पनि जगत हो, प्राप्ति भने पनि जगत हो, धन भने पनि जगत हो। यो जगत जन्य विषय। अर्को हामीसँग रहेको जीव शक्ति, जसलाई आत्मा, जीवात्मा, त्योभन्दा ठुलो परमात्मा। यो देखिने चिज यो जगत। हामीसँग रहेको ऊर्जा जीव शक्ति, जीवात्मा। अनि यो चलाउने विश्वको नियन्ता, नियन्ता भनेको नियन्त्रण गर्नेवाला नियन्ता भन्छ, नियन्त्रक। त्यो नियन्ता स्वरूप शक्तिको नाम परमात्मा। यो तीनटा भन्दा भिन्न संसारमा कुनै पनि विषय विद्यमान छैन। यो तीनटालाई जान्नु नै ज्ञान भइगयो। एकादश स्कन्द भागवतको सार भनेको यही। जगत जीव र परमात्मा यो तीनटाको बोध, तीनटाको सङ्गम। भागवतको सार यही हो, जगत जीव र परमात्मा। महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको समीपमा ज्ञान दिनुभयो। योग स्वरूप भगवान सच्चिदानन्द स्वरूप ब्रह्म कृष्णचन्द्र भगवानले ज्ञानामृतबाट आनन्द महासागरमा उद्धवजीलाई डुबाउने काम गरेपछि भगवान भन्नुहुन्छ, मेरो बोध नै तिमीसँग भएको आत्माको साक्षात्कारबाट मेरो बोध नै परमार्थ निरूपण हुने बताइदिए हो। यही बुझ्ने काम गरेर भनिकन भगवानले अन्तिमतिर उद्धवजीलाई सम्बोधन गर्नुभएको छ। प्रिय उद्धवजी, संसारमा ब्रह्मबोधका लागि सबैभन्दा ठुलो कुरो सङ्गत, राम्रो सङ्गत गर्ने काम गर्नु। जीवनलाई सपार्नका लागि, जीवनलाई उन्नत पदमा लैजानका लागि, जीवनलाई उत्थान गर्नका लागि सबभन्दा ठुलो कुरो सङ्गतकै प्रभाव, प्रेरणा भन्छन् नि। ठुलो व्यक्ति, महान व्यक्ति बन्नका लागि कसैको प्रेरणा चाहिन्छ। द सोर्सेस अफ इन्सपाइरेसन, यानि कि प्रेरणाको स्रोत कोही न कोही हुनैपर्छ। चाहे कुनै घटना होस्, चाहे कुनै व्यक्ति होस्, चाहे कुनै समय होस्, चाहे कुनै किताब होस्, हरेक सफल व्यक्तिको पछाडि एउटा न एउटा प्रेरणाको स्रोत हुन्छ। त्यही भएर कृष्ण भगवानले के भन्नुभएको छ भने तिम्रो प्रेरणाको स्रोत चाहिँ ज्ञानीजन। ज्ञानीजनले त्यस्तो प्रेरणा दिन्छन्, मेरो नजिक जान, यानि कि परमात्माको समीपमा जान। भगवान भन्नुहुन्छ, यही प्रमाण विषयबाट भगवान सम्बोधन गर्दै भन्नुहुन्छ, नास्तिक, दाम्भिक, सच, असली, दालु, भक्तिहीन, उद्धत यस्ता व्यक्तिसँगको सँग कहिले गर्ने काम गरौँ, परब्रह्म चिन्तन गर्ने काम गरौँ। ईश्वर बाहिर होइन, मनै भित्र अनुभूति गरौँ। मन नै नियन्त्रण गर्न सक्यो भने परमात्माको बोध गर्ने आधार बन्दछ। उद्धवजी भनिकन भगवान प्रभुले आत्मबुद्धि, ब्रह्मबुद्धिको अभ्यासको विषयमा शाश्वत ब्रह्मज्ञान दिनुभयो। जय राम न समझेर भो, न समझेर भो, सम्झे हरि मन नै मन न समझेर भो।
भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा महायोगेश्वर भगवान कृष्ण भन्नुहुन्छ मेरो चरण कमलमा शरणागत भएर सदैव चिन्तन गर्यो भने आत्मबोध हुन्छ, भक्तिको उदय हुन्छ, यसपछि ज्ञान र वैराग्य हुँदै म मागिन्छ। लाउदो जब चाहिँ मेरो यही ज्ञान हो, यो मेरो साकार स्वरूप हो, यो म निराकार निर्गुण निराकार बोध गर्ने आधार, म भनेको निर्गुण निराकारै हो। मैले कार्य सम्पन्न गर्नको लागि यो रूप लिएर आएको पिताम्बरधारी कृष्णको रूप लिएर आएको, मलाई चिन्ने काम गर्नु भन्ने भगवानबाट ज्ञान भयो।